10,000। अब यो प्रिपेड भनेको हाम्रो SS2 चाहे एसएस साइडमा छ त्यो एसएस साइड इन्क्रिज हुनु भन्ने बित्तिकै माइनस आउटफ्लो हुन्छ। अरु यसमा आउने भनेको के छ, केही छैन, बस बाहिरबाट पनि केही छैन, यति नै। अब यसको पनि हामी टोटल गरी यहाँ देखाउँछौँ। त्यो यो हाम्रो सी को हेडिङ हुने भयो हाउ मच 4,20,000 माइनस। अब जाउँ डी नंबर को हेडिङ, यदि इन्ट्रेस्ट छ भने यहाँ चाहिँ छ है इन्ट्रेस्ट पेड, यहाँ चाहिँ हाम्रो दिएको छ, कुन दिएको छ त त्यही इन्ट्रेस्ट र डिबेन्चर, इन्ट्रेस्ट अन डिबेन्चर कति थियो त 20,000, त माइनस यही राखिदिइरहेको छु एकचोटि -20,000। यो हाम्रो यसरी बुझौँ, यो डी को टोटल भइदियो। अब जाउँ ई नम्बरमा, ई नम्बरमा के थियो त हाम्रो ट्याक्स पेड, त ट्याक्स पेड निकाल्नु पर्यो, यसको ट्याक्स पेड निकाल्नु पर्यो। किन त यहाँ प्रोभिजन फर ट्याक्स दिएको छ, त वर्किङ नोटमा ग्राउन्डमा बनाउनु तलतिर वर्किङ नोट भनेर आई नम्बरमा ट्याक्स पेड इक्वल टु बिगिनिङ, अघि हामीले जे गरेको थियौँ बिगिनिङ प्लस त्यो न्यू प्रोभिजन माइनस क्लोजिङ, एकदम सर्टकटमा राखेँ मैले। बिगिनिङ द प्रोभिजन फर ट्याक्स प्लस न्यू प्रोभिजन फर ट्याक्स माइनस क्लोजिङ। त बिगिनिङ भनेको हाम्रो कति दिएको छ यहाँ 30,000, त्यसपछि न्यू दिएको छ 50,000, बाहिर जुन हुन्छ एडिसनल इन्फर्मेसनमा फेरि ओल्ड दिएको छ हाम्रो 50,000, 50 क्यान्सल 30,000, त 30,000 हाम्रो ट्याक्स पेड हो। ट्याक्स पेड हाम्रो कति हुने भयो त 30,000, यो नि माइनस यो माथि इन्ट्रेस्ट पनि माइनस हुन्छ, यो हाम्रो ई नम्बर भयो। अब एफ नम्बरमा बैंक ओभरड्राफ्ट छ भने त्यो एक्स्ट्रा अर्डिनरी वाला राख्नु होला, क्याश फ्लो फ्रम या क्याश फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटीज रिसिभहरू भएको छ भने राख्नु होला, तर मैले त्यो पर्दैन। त भनेपछि यतिमै अब हामी टोटल गरौँ, यो हाम्रो अब क्यापिटल ए हुने भयो नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी, सर्कलमा राखेँ ए प्लस बी प्लस सी प्लस डी प्लस ई है, सबै जोडिदिनु छ मलाई। त सबै जोडिसकेपछि यहाँ 280 छ, पहिला यो सबै माइनस वालालाई जोडौँ, त 30 50 हैन 4 70 1380, त भनेपछि 13,80,000 प्लस 4,70,000 1850 माइनस 20,80 भनेको 2,30,000 प्लस में 2,30,000, तो यहाँ हाम्रो एन्सर हुने भयो 2,30,000। यो भयो हाम्रो पहिलो फ्रम अपरेटिङ एक्टिभिटीज। यसको चाहिँ कति मार्क थियो भने 5 मार्क को थियो, यो अपरेटिङबाट 5 मार्क को थियो, यो त 5 मार्क को क्वेशन यहाँ भयो। अब यसपछि अब हामी हेरौँ, अब यसपछि सबै नर्मल छ, दुईटा तीनटा पोइन्टहरु आइटमहरु आउँछ, त्यो जस्ट रेकर्ड गरिदिन्छु, हेराइदिन्छु, अनि त्यसपछि टोटल ब्यालेन्स निकालिदिन्छु, बस भइहाल्यो। यो भयो। अब त्यसपछि हामी हेरौँ इन्भेस्टिङ को हेरौँ। इन्भेस्टिङमा पनि धेरै पोइन्टहरु छैनन्, एकदम नर्मल अपरेटिङ नै हो, अलिकति अप्ठ्यारो र गाह्रो हुने भनेको त्यहाँ धेरै पोइन्ट दिदियो भने, नत्र भने त सब इजी नै छ। ल हामीले याद राख्नु पर्ने के भयो त 230 ए बाट आएको छ 2,30,000। अब यहाँ हामी गर्दियौं इन्भेस्टिङ एक्टिभिटीज। त यो फिक्स एसेट्स को सेल्स र परचेज को कुरा हुन्छ। यहाँ हेरौं, धेरै जस्तो इन्फर्मेसन हामीले सब बाहिर नै हेरेको थियौं, त बाहिरबाट इन्फर्मेसनहरु सार्दियौं। एन ऑफिस इक्विपमेंट हैविंग बुक वैल्यू 50,000 वाज सोल्ड एट अ लॉस 10,000, त मतलब बुक वैल्यू 50,000 थियो, लॉस 10,000 गरेर बेचेको छ भनेपछि 40,000 मा बेच्यो। ओके, द सेल्स अफ ऑफिस इक्विपमेंट। धेरै जनाले यहाँ प्रब्लम के होला त त्यो इन्ट्रेस्ट अन जुन सरी डिप्रिसिएसन अन ऑफिस इक्विपमेंट छ त्यो किन रेकर्ड गर्नु भएन, या अहिले रेकर्ड हुँदैन, त्यो हो प्रब्लम यहाँको। त्यो कसरी अब बुझ्ने भने माथितिर हेर्नु होला, त्यो क्वेशनमा अफिस इक्विपमेंट के भइराछ, डिक्रिज भइराछ, 220 र यहाँ 2 लाख दिएको छ, त भनेको सेल भइराको छ हैन, अनि सेलको कन्डिसन तल दिएको छ। अर्को त्यसमा अरु कुनै मतलब त्यस्तो केस छैन कि इन्क्रिज को केस हेराओस् अफिस इक्विपमेंट छ, त्यहाँ छैन। त भन्न खोजेको के जुन बाहिर जुन दिएको छ हाम्रो डिप्रिसिएसन त्यो कुन हो त न्यू मेसिनरी को, यसरी न्यू अफिस इक्विपमेंट को, जुन चाहिँ यहाँ कतिमा किनेको छ 60,000 मा। त यसरी पनि हामी बुझ्न सक्छौं त बाहिरको जुन त्यो डिप्रिसिएसन छ त्यो यसरी बेचेको पार्टमा छ। अब यहाँ अलरेडी हामीले बुक भ्यालु दिइराको छ कति
हामीले बुक भ्यालु यहाँ दिइरहेको छ कति त 50,000। हामीले यसरी बुझौँ त्यो 50,000 कसरी आयो? बुक भ्यालु भनेको के हो? आफ्टर डिप्रिसिएसनको भ्यालु हो, डिप्रिसिएसन सबै काटकुट गरेर आएको भ्यालु हो। त त्यो 30,000 यहाँ एडजस्ट भइसकेको छ, यसरी बुझ्नु पर्यो के। त्यो 30,000 एडजस्ट भइसकेपछि बुक भ्यालु थियो 50,000 र त्यसलाई कतिमा 10,000 को लसमा बेचेको छ। त भनेपछि बुक भ्यालु थियो 50,000, 10,000 को लसमा बेचेको छ भनेपछि 40,000 मा बेचेको छ। के गर्नु होला यहाँ त्यो डिप्रिसिएसन आएन, कारण के छ त्यसमा एडजस्ट भएर आइसकेको छ। त्यसपछि अब पर्चेज गरेको छ त पर्चेज अफ के त पर्चेज अफ त्यही अफिस इक्विपमेन्ट अफिस इक्विपमेन्ट पर्चेज गरेको छ कतिमा 60,000। पर्चेज भन्ने बित्तिकै के हुन्छ त माइनसमा राख्दिनु होला, क्यास बाहिर गएको बुझिन्छ। फेरि यसैमा एडिसनल त मतलब पर्चेज अफ एडिसनल इन्भेस्टमेन्ट भित्र पनि दिएको थियो त, भित्रको रेकर्ड हुँदैन, बाहिर अलरेडी इन्फर्मेसन छ भनेपछि 3 लाख भित्र पनि हेर्दैछौँ हामी 3 लाख नै चेन्ज, फरक छैन। अब यसमा के छ बस यति नै रहेको छ। यसलाई हामी गर्दियौँ, अब यसलाई हामी 2 भनेर क्यापिटल बी त भनेपछि नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यो हाम्रो हुने भयो 360 बाट 40 मतलब 320,000। ल यो हाम्रो यति भयो। यो हाम्रो क्यापिटल बी मान्दियो, यता मान्नुहोस् या चाहे यतातिर याद राख्नु होला, त्यो क्यापिटल बी भयो। त्यसपछि छ थर्ड लास्ट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब यसमा त्यही हो शेयर डिबेन्चर डिभिडेन्ड बोन्ड, यो सब त शेयर क्यापिटल हामीले यहाँ दिएको छ, सिधै लेखिदिउँ। इन्क्रिज भएको केस छ इस्यु अफ शेयर क्यापिटल बाई हाउ मच 759 मतलब 1.5 लाख यहाँ राख्यौँ है। अनि 10% डिबेन्चर भनेको छ कति त 22 लाख र 120 भनेको 80,000 ले रिडक्सन भइरहेछ, पेमेन्ट हो। रिडक्सन भनेको पेमेन्ट तिर्यौँ, रिडक्सन अफ 10% डिबेन्चर। जे टाइटल दिएको छ त्यो टाइटल लेख्नु होला, कति त 80,000 र भ्यालु घट्नु भनेको आउटफ्लो हो, माइनसमा राख्नु। अनि यसमा आउने भनेको अरू के छ बस यही हो, डिभिडेन्ड पेड आउँछ। डिभिडेन्ड पेड बाहिर दिएको छ कि छैन? छ त डिभिडेन्ड पेड। र हामीले के बुझिसक्यो, यदि डिभिडेन्ड पेड दिएको छैन भने हैन माथितिर रिटेन अर्निङ दिएको हुन्छ, रिटेन अर्निङको अर्को नाम प्रॉफिट लस एकाउन्ट पनि दिएको हुन सक्छ हैन, या के रिजर्भ भनेर दिन सक्छ हामीले। त त्यो बेला यदि डिभिडेन्ड पेड दिएको छैन भने त्यो बेला बाहिर हामीलाई एडिसनल इन्फर्मेसनमा नेट प्रॉफिट फर द इयर दिएको होला हो। त त्यो केसमा फेरि के गर्नु, जस्तै हामीले ट्याक्स पेड निकाल्यो त्यसरी हामी डिभिडेन्ड पेड निकाल्न सक्छौँ। कसरी त फेरि त्यो बिगिनिङ के को रिटेन अर्निङको बिगिनिङ या रिजर्भको बिगिनिङ या मतलब प्रॉफिट लस जे छ त्यसको बिगिनिङ अनि न्यू जुन छ करेन्ट इयरको प्रॉफिट माइनस क्लोजिङ गरिदिनु होला, त्यो आइहाल्छ डिभिडेन्ड पेड। कतिखेर जतिखेर यो दिएको छैन र नेट प्रॉफिट दिएको हुन्छ त्यो बेला। अहिले हामीसँग यहाँ छ 90,000 त भनेपछि 1,50,000 माइनसमा कति 20,000 16 1 17 माइनस 20,000 ल माइनस 20,000 ठिक छ ओके। त यो हाम्रो भयो सी मा नेट क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज त्यति। यसरी हामी एमाउन्ट चिन्हलाई यसरी गर्न सक्छौँ। अब जाउँ नेट क्यास चेन्ज एन्ड क्यास इक्विभ्यालेन्ट सबैमा। अहिले हामी छुट्टै छुट्टै गर्दै थियौँ हरेक एक्टिभिटिजको, अब सबैले कम्बाइन गरौँ। ए प्लस क्यापिटल बी प्लस क्यापिटल सी तिनटैलाई जोड्यौँ। त पहिला हामीसँग कति थियो 2,30,000 थियो हैन। त्यसपछि हामीसँग छ माइनसमा 320 अनि 20,000 त भनेको माइनसमा भयो 340,000। हामीसँग कति छ त 230,000 2,30,000 त 10 यो भयो 1,10,000 ओके 1,10,000 त माइनसमा 1,10,000 हामी यहाँ राख्न सक्छौँ। 340 यस 1,10,000 माइनसमा। अब एड गरिदिनु होला
ओपनिङ क्याश ब्यालेन्स, ओपनिङ क्याश ब्यालेन्स। त ओपनिङ क्याश ब्यालेन्स हामीलाई दिएको छ, ओपनिङ क्याश ब्यालेन्स भनेको 1,50,000, 1,50,000। त हाम्रो क्लोजिङ क्याश ब्यालेन्स आउने भयो। कुनै बेला ब्याङ्क भनेको हुन्छ त कुरा त्यही हो, क्लोजिङ क्याश ब्यालेन्स और ब्याङ्क ब्यालेन्स जे भनेको छ त्यहाँ, त्यो अब हाम्रो हुने भयो। अब हामीले गर्नु के छ त यो दुवै एडजस्ट गर्नु छ। माइनसमा 110 छ, 150 छ, प्लसमा भनेको 40,000 प्लसमा जुन हाम्रो हुनेछ त्यही हाम्रो क्याश ब्यालेन्स हो। अब हेरौँ एकचोटि इन्डिङ ब्यालेन्स हाम्रो मिल्यो कि मिलेन, मिल्यो भने हाम्रो एन्सर राइट छ, नत्र भने रङ, कहीँ न कहीँ मिस्टेक होला। त हामी हेर्न सक्छौँ कति दिएको छ, 60,000, 2075, 40,000 एकदम ठिक छ। या ब्यालेन्सिङमा पनि हामी हेर्न सक्छौँ त्यहाँ क्यास दिएको छ, क्लोजिङमा 40,000, भनेपछि हाम्रो एन्सर यो एकदम राइट छ। यसरी हामी सल्भ गर्न सक्छौँ। यो अलिकति लेन्दी प्रब्लम थियो, यसमा धेरै इन्फर्मेसनहरू थियो र बुझ्ने पोइन्टहरू पनि धेरै कुराहरू यसमा थिए, त्यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ। अब हामी हेर्नेछौँ अर्को एउटा नेक्स्ट प्रब्लम हामी हेर्छौँ। नेक्स्ट प्रब्लमको हामी कुरा गरौँ। यदि क्वेसनमा अब हामीले त सबै डिस्कस गरि नै हाल्यौँ, यो दुईटा जुन हामीले सोल्युसन आउट गरेका छौँ त्योमा सबै इन्फर्मेसनहरू इन्क्लुड भएको छ, नर्मल पनि छ र हार्डवाला पनि हामीले एउटा हेऱ्यौँ कि अलिकति टफ सोध्यो भने कसरी सोध्छ त्यति इन्फर्मेसन दिएर। अब यस बाहेक पनि हामीलाई त्यो क्वेसन सल्भ गर्दा के कस्तो प्रब्लमहरू, के कस्तो वर्डले हामीलाई कन्फ्युज पार्न सक्छ त त्यो हामी हेरौँ। जस्तै रिडिप्सन अफ डिबेन्चर विथ प्रिमियम भनिदियो, त यो कहाँ रेकर्ड गर्ने, तपाईँलाई त यो बुझ्नु पऱ्यो डिबेन्चरसँग रिलेटेड छ भन्ने बित्तिकै फाइनेन्सिङमा जान्छ। अब यो चाहिँ तपाईँलाई एडिसनल इन्फर्मेसनमा दिन्छ। त के गर्नु होला, जस्तै रिडिप्सन मानिदिउँ डिबेन्चर पहिलो लास्ट इयरमा हामी 20 हेर्दैछौँ, अथवा लेटेस्ट सपोज 2 लाख हेर्दैछौँ, पहिले आएर 1 लाख हेर्दैछौँ भनेपछि तिरेको हो 1 लाख तिरेको हो। त जुन 1 लाख आयो चेन्ज, त्यो चेन्जमा यो प्रिमियमलाई जोडिदिनु होला। त भनेपछि मानिदिउँ 10,000 हो त 1,10, अब यो 1,10 ब्यालेन्स तपाईँ यसरी माइनसमा हेराउनु होला। बस यो एडिसनल इन्फर्मेसनमा दिन्छ। अर्को हामीले कन्फ्युज पारिदिने पोइन्ट भनेको ब्याङ्क ओभरड्राफ्ट हो। त हामीले के बुझ्यौँ कि ब्याङ्क ओभरड्राफ्ट दिएको छ भने अपरेटिङको लास्ट हेडिङमा रेकर्ड गरौँ, अपरेटिङको लास्ट हेडिङमा। त त्यो के थियो त क्यास फ्लो फ्रम या क्यास फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज हो। त्यसमा अरे यो ब्याङ्क ओभरड्राफ्ट भनेको लाइबिलिटिज हो, लाइबिलिटी जस्तै ट्रिटमेन्ट गर्नुको लागि इन्क्रिज छ भने प्लसमा हेराउनु होला, डिक्रिज छ भने माइनसमा यसको एमाउन्ट हेराइदिनु होला। अर्को हामीले सोधिन्छ लोन, मतलब कन्फ्युज गर्ने वर्ड लोन मात्र भने आउँछ या लङ टर्म लोन, त्यो सिधै फाइनेन्सिङसँग रिलेटेड छ। यो र यो जुन पोइन्ट छ यो सिधै फाइनेन्सिङसँग रिलेटेड छ। फाइनेन्सिङ लोन बढिरहेको छ भने रेज इन लोन भनेर बुझ्नु होला, घटिरहेको छ भने पेमेन्ट अफ लोन भनेर बुझ्नु होला। यो चाहिँ हाम्रो अपरेटिङ एक्टिभिटीसँग रिलेटेड छ, यसरी बुझ्नु होला। अब कन्फ्युज पार्ने भनेको यही हो। अर्को हामीले बुझिसक्यौँ कि डिप्रिसिएसन, त डिप्रिसिएसनको हामीले के कन्सेप्ट बुझेको छौँ एकदम जेनरल, कि यदि पर्चेज भइरहेको छ, केस पर्चेजको छ, पर्चेजको केस कसरी बुझ्ने, त यदि पहिलो यो 2 लाख थियो, अहिले चाहिँ प्लान चाहिँ 3 लाखको छ भने यो हाम्रो पर्चेजको केस बुझिन्छ हो। त अब यो पर्चेजको केसमा हामी के बुझाएको छौँ, इन्क्रिज भएको। त यो केसमा मानिदिउँ यो प्लान्टको हो भने प्लान्टैमा हामीले डिप्रिसिएसन दिएको छ 10,000 बाहिर, हैन। त त्यो बेला के हुन्छ, यसको इन्क्रिज टोटल कति भएको छ 1 लाख, अनि त्यसमा यो 10 जोडियो, इन्क्रिज भएको छ भने 1 लाख प्लस यो 10,000, यसरी हो। केही गरी यदि डिक्रिज भएको छ भनेको सेल्सको केस दियो अनि तलतिर केही पनि त्यस्तो इन्फर्मेसन दिएको छैन, माथि मात्र दिएको छ भने त्यो बेला के गर्नु होला, सेल्स भनेको त्यो डिक्रिज हो, 1 लाख मात्र छ यहाँ मानिदिउँ त 1 लाखले घट्यो, त त्यो बेला डिप्रिसिएसन घटाइदिनु होला। बस यसरी हो क्या त्यो डिप्रिसिएसनको ट्रिटमेन्ट। अर्को हामीले के बुझ्यौँ, प्रॉफिट लस दिन सक्छ तपाईलाई। त प्रॉफिट लस दियो भने बुक भ्यालुमा प्रॉफिट जोडेर सो गर्नुपर्छ सेल्स हेराउँदा, लस दियो भने बुक भ्यालुबाट त्यो लस घटाएर यहाँ हामी नेट ब्यालेन्स हेराउँछौँ। र यसरी यो सानोतिनो इन्फर्मेसनहरू हजुरले क्लियर गरिदिनु भने, हजुरहरूले क्लियर गरिदिनु हो भने एकदम सजिलो हुनेछ च्याप्टर। 10 मार्क्स यो तपाईँहरूको हातमा छ, पकेट क्वेसन हो, एकदम पकेट क्वेसन। योभन्दा बढी केही इन्फर्मेसन आउँदैन, एकदम सर्टकट सानो हुन्छ। एकचोटि जुन सुरुको भिडियो थियो कन्सेप्टवाला भिडियो, त्यसमा अलिकति क्लियर गर्नु होला। त्यति राम्ररी त्यो भिडियो राम्ररी हेरिदिनु भयो या मतलब त भनौँ न बुझिदिनु भयो भने यहाँ ओल्ड इज गोल्डको जतिवटा पनि क्वेसन छ सबै क्वेसन तपाईँ आँखा चिम्लेर भनौँ या एकदम इजिली बनाउन सक्नुहुन्छ। यो मेरो 100% ग्यारेन्टी रहेछ। हस् त आजलाई यति नै, अब चाहिँ नेक्स्ट क्लासमा हामी भेट्नेछौँ। हस्।